सो करिब 5-6 महिना अघि चाहिँ मैले बेस्ट बजेट वायरलेस इयरबड्स अन्डर 5,000 रुपियाँ भनेर एउटा भिडियो निकालेको थिएँ। तर त्यो भिडियो पछि चाहिँ हामीलाई सोसियल मिडियामा 3,000 मुनिको पनि लिस्ट निकाल्नु पर्यो भनेर धेरै नै रिक्वेस्ट आएको छ। अनि मार्केटमा बुझ्दा पनि यो प्राइस सेगमेन्ट चाहिँ एकदमै कम्पिटिटिभ र लोकप्रिय भएको पायो। इनफ्याक्ट मोर देन 50% मार्केट सेयर रहेछ 2,000 देखि 3,000 को प्राइसको TWSहरूको। सो लास्ट मन्थदेखि चाहिँ म लगायत मेरो सबै टिम मेम्बरले चाहिँ अलमोस्ट 15-20 वटा 3,000 मुनिको प्राइसमा आउने TWS टेस्ट गर्दै आएका छौँ। र आजको यस भिडियोमा चाहिँ म हाम्रो टप 5 अप्सन्सको बारेमा कुरा गर्नेछु। सो लेट्स गेट स्टार्टेड। सुरुमा त एउटा इम्पोर्टेन्ट इन्फर्मेसन सेयर गरिहाल्छु है त। यो भिडियोको लागि चाहिँ मैले एकदमै सस्तो र जेनेरिक इयरबड्सहरू पनि ट्राई गरेर चाहिँ हेरेँ र अनेस्टली भन्नुपर्दा त्यस्तो जेनेरिक र नन ब्रान्डेड र कपी इयरबड्सहरू हुन्छ नि त्यसमा चाहिँ साउन्डहरू राम्रो नहुने अनि अनयुजुअल प्रब्लम्सहरू आइदिने र वारेन्टी पनि राम्रो नहुने रहेछ। सो किनेपछि चाहिँ ट्रस्टेड र रिलायबल ब्रान्डबाट नै किन्ने सुझाव दिन्छु म हजुरहरूलाई। ओके, सो यो लिस्ट सुरु गरौँ मिवीको यो DuoPods F50 बाट, जसको प्राइस चाहिँ 3,000 रुपियाँ रहेको छ नेपालमा। मिवीले चाहिँ यो बाहेक अलिकति सस्तो पर्ने DuoPods F40 र DuoPods M30 पनि सेल गर्छ। तर ओभरअल एक्सपिरियन्स चाहिँ F50 मा नै क्लियरली बेटर छ। यो इयरबड्स चाहिँ अब स्टाइल प्रिफर गर्ने युजरको लागि बढी हो, एज इट कम्स विथ यस्तो खालको ग्लिटरी डिजाइन जुन चाहिँ मिवीको अरू इयरबड्स भन्दा अट्र्याक्टिभ र प्रिमियम देखिन्छ। त्यसै गरी यो शाइनी केसले चाहिँ 500 मिलिएम्प आवरको ब्याट्री प्याक गर्छ, जस्तै यो इयरबड्सलाई 5 चोटिसम्म चार्ज गर्न मिल्छ। एउटा फुल चार्जमा चाहिँ मिवी F50 इयरबड्स 4 देखि 5 घन्टासम्म इजिली चल्छ भने मिडियम र लो भल्युममा युज गर्नुभयो भने अझै 1-2 घन्टा बढी टिक्छ। यहाँ चाहिँ तपाईँले टाइप सी फास्ट चार्जिङ पनि भेटाउनुहुन्छ, जसले चाहिँ यो केसलाई 1 घन्टा जस्तोमै 100% चार्ज गरिदिन्छ। सो ब्याट्री र चार्जिङ हेर्ने हो भने पनि इट इज वान अफ द बेस्ट इन दिस प्राइस सेगमेन्ट। यहाँ चाहिँ तपाईँले एयरटिप्स नभएको ओपन फिट डिजाइन पाउनुहुन्छ। एज अ रिजल्ट अब फिटको समस्या चाहिँ आउन सक्छ, मेरो केसमा चाहिँ इट वाज गुड इनफ। तर यसको ओभरअल साउन्ड क्वालिटी चाहिँ मलाई अलिकति लिमिटेड नै लाग्यो। मेज ओभर पावरिङ छ भने हाइज र बेस चाहिँ दबिएको टाइपको सुनिन्छ। सो साउन्ड क्वालिटी अनुसार चाहिँ यु विल फाइन्ड बेटर अप्सन्स इन दिस लिस्ट। ओके, नेक्स्ट इयरबड्स रहेको छ बोटको यो Airdopes 161। यो इन्डियन ब्रान्ड चाहिँ नेपालमा लन्च भएको 1 वर्षभन्दा बढी भइसक्यो र बोटको चाहिँ प्रडक्ट पोर्टफोलियो इज क्वाइट बिग, स्पेसली TWS इयरबड सेगमेन्टमा। तर तीमध्ये Airdopes 161 इज द मोस्ट भ्याल्यु फर मनी अप्सन 2900 रुपियाँमा। यहाँ चाहिँ तपाईँले धेरै फिचर्सहरू पाउनुहुन्छ, जस्तै IPX5 वाटर रेजिस्टेन्स छ यहाँ र 10 mm को ठुलो ड्राइभर छ, जसले गर्दाखेरि साउन्ड चाहिँ एकदमै ठुलो सुनिन्छ। त्यसै गरी Airdopes 161 को स्टेरियो इफेक्ट पनि प्राइसको लागि इम्प्रेसिभ नै छ। गीतहरूमा चाहिँ भोकल्सहरू पनि क्लियर सुनिन्छ। तर अलि बेस हेभी इयरबड्स भएको कारणले बेस ब्लिड भएर मिड्स र हाइजलाई पनि अलिकति इम्प्याक्ट गरेको चाहिँ मैले पाएँ। प्लस यहाँ बेस चाहिँ अलिकति बुमी छ, जुन चाहिँ अब धेरै मान्छेहरूलाई मन नपर्न सक्छ। पर्सनली भन्नुपर्दा मलाई चाहिँ पन्ची साउन्ड म प्रिफर गर्छु, विच इज क्विक एन्ड मोर इम्प्याक्टफुल। ब्याट्री वाइज ठुलो ड्राइभर भए तापनि बोट 161 को ब्याट्री चाहिँ 4 देखि 5 घन्टासम्म चल्छ एउटा फुल चार्जमा। केसले चाहिँ 3 चोटिसम्म चार्ज गर्न मिल्छ यो इयरबड्सलाई। अनि यहाँ चाहिँ फास्ट चार्जिङ पनि छ, जसले गर्दा 10 मिनटमा नै 1 घन्टाभन्दा बढीको इन्ड्योरेन्स चाहिँ तपाईँले यो इयरबड्सबाट पाउन सक्नुहुन्छ। ओके, अब कुरा गरौँ नोइजको यो एयरबड्स मिनीको बारेमा, जसको मार्केट प्राइस चाहिँ ठ्याक्कै 3,000 रुपियाँ रहेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यो इयरबड्स चाहिँ कस्तो सानो क्युट केसमा आउँछ, जुन चाहिँ तपाईँले सानोभन्दा सानो पकेटमा पनि सजिलै राख्न सक्नुहुन्छ। इयरबड्स चाहिँ अब एज यु क्यान सी हियर आफैमा पनि सानो छ र हलुको पनि छ। सो युजुअली प्रडक्टहरू चाहिँ कम्प्याक्ट हुँदाखेरि फिचर्सहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ, तर सरप्राइजिङली यहाँ त्यस्तो भन्ने चाहिँ छैन। यो इयरबड्समा चाहिँ 14.2 mm को ड्राइभर छ, जुन चाहिँ यो लिस्टमा भएको सबैभन्दा ठुलो ड्राइभर हो। सो सानो देखिए तापनि यो इयरबड्सले चाहिँ निकै लाउड साउन्ड प्रड्युस गर्छ। जस छोटा प्याकेट बडा धमाका जस्तै छ कि यो। अडियो पनि यसको सरप्राइजिङली क्रिस्प र क्लियर नै छ। बेस पनि राम्रो छ अनि इन्स्ट्रुमेन्ट सेपरेसन हुन्छ नि त्यो पनि राम्रो छ। अनि साउन्ड स्टेजको कुरा गर्दाखेरि प्राइस अनुसार निकै इम्प्रेसिभ लाग्यो मलाई। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ एउटा ओपन फिट इयरबड्स हो। सो टाइट फिटको लागि डिफ्रेन्ट साइजेसको सिलिकन टिप्स चाहिँ यहाँ आउँदैन।
अनि पर्फेक्ट फिट नभएको कारणले एक्सपिरियन्स पुरै भिन्न हुन सक्छ। त्यसैले यो किन्ने सोच्दै हुनुहुन्छ भने सकेसम्म एकचोटि टेस्ट गरेर चाहिँ किन्नु होला। लाइकवाइज नोइज एयरबड्स मिनीको ब्याट्री पनि एभरेज नै छ, 3 घन्टासम्म टिक्छ यो इयरबड्स अनि यो केसले चाहिँ 15 घन्टा जतिको टोटल ब्याकअप तपाईँले यसबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। ओके, सो 3000 मुनिको सेकेन्ड बेस्ट अप्सनमा रहेको छ डिजोको यो गोपड्स डी भन्ने इयरबड्स। यो चाहिँ रियलमीको सब ब्रान्ड डिजोको फर्स्ट प्रडक्ट थियो 2021मा। इनिसियल लन्चको लगभग 2 वर्षपछि पनि यसको भ्याल्यु प्रपोजिसन चाहिँ अझै पनि हाई नै छ। यसको मेन सेलिङ पोइन्ट चाहिँ एप कम्प्याटेबिलिटी हो, जुन चाहिँ नेपालमा 3000 मुनिको अरू कुनै पनि इयरबड्सले प्रोभाइड गर्दैन। रियलमी लिङ्कमा कनेक्ट गरिसकेपछि चाहिँ तपाईँले डिजो गोपड्स डीको सेटिङ्सहरू आफ्नो प्रेफरेन्स अनुसार चेन्ज गर्न सक्नुहुन्छ। फर इन्स्टेन्स एपबाट चाहिँ तपाईँले अडियो प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। मलाई चाहिँ डिफल्टको डाइनामिक मोड नै बेस्ट लाग्यो, तर म्युजिकको जनर अनुसार ब्राइट र बेस बुस्ट प्लस पनि चुज गर्न मिल्छ। ब्राइटले चाहिँ ट्रेबलहरू बुस्ट अप गरिदिन्छ भने बेस बुस्ट प्लसले चाहिँ बेस हेभी बनाइदिन्छ। तपाईँले यो इयरबड्समा चाहिँ टच कन्ट्रोल पनि एपभित्र नै कस्टमाइज गर्न सक्नुहुन्छ। त्यस्तै एपमा चाहिँ लो लेटेन्सीको लागि डेडिकेटेड गेम मोड पनि छ, तर धेरै चाहिँ एक्सपेक्ट नगर्नु होला किनभने इट्स अ बजेट इयरबड अनि कोडेक पनि SPC मात्र सपोर्टेड छ, जुन चाहिँ गेमिङको लागि त्यस्तो राम्रो भने चाहिँ मानिँदैन। एनिवे यो इयरबड्सबाट इन्डोरमा चाहिँ कलहरू पनि क्लियर नै सुनिन्छ, सो नो कम्प्लेन्स देयर एज वेल। अनि ब्याट्री लाइफ पनि अन पारै छ। मैले सिङ्गल चार्जमा चाहिँ 4.5 घन्टा जस्तोको इन्ड्योरेन्स पाएको थिएँ अनि केसले चाहिँ 20 घन्टा अझै थप्छ। ओके, फाइनली नम्बर 1मा रहेको छ अल्टिमाको यो एटम 192 भन्ने इयरबड्स एन्ड राइटफुली सो। यो चाहिँ नेपाली ब्रान्ड अल्टिमाको सबैभन्दा पपुलर इयरबड्स हो, जसको मार्केट प्राइस चाहिँ 2700 रुपियाँ छ, तर सेलहरू लागि नै रहेको हुन्छ। सो तपाईँले त्योभन्दा पनि सस्तोमा यो इयरबड्स किन्न सक्नुहुन्छ। मैले किन्दा चाहिँ यसको प्राइस 2500 परेको थियो। अल्टिमाले चाहिँ यो बाहेक एटम 255, एटम 320 र एटम 520 गरी 3वटा अलिकति सस्तो पर्न जाने इयरबड्स पनि लन्च गरेको छ, विच आर इभन मोर भ्याल्यु फर मनी। तर ओभरअल अडियो ट्युनिङ अनि कल क्वालिटीको मामलामा चाहिँ एटम 192 इज द अल्टिमेट च्याम्पियन। यहाँ चाहिँ यु गेट अ मोर ब्यालेन्स्ड अडियो अनि हाइज र मिड्स पनि क्रिस्प र क्लियर सुनिन्छ। गीतको भोकल्स अनि इन्स्ट्रुमेन्ट्सहरू पनि वेल डिफ्रेन्सिएटेड नै छ यहाँ, भने तपाईँले ड्रम बिट्स र स्नेयर पनि फलो गर्न सक्नुहुन्छ। सो क्याजुअल लिसनिङको लागि चाहिँ एटम 192 एकदमै नै राम्रो छ। यति भन्दै गर्दा हिपहप ट्र्याकहरू सुन्दा भने चाहिँ बेस ल्याक भएको चाहिँ फिल हुन्छ। त्यसै गरी लेटेन्सी पनि कम्पिटिटिभ गेमिङ गर्दा मात्रै फिल हुन्छ, नर्मल भिडियोज र मुभिजहरू हेर्दा भने चाहिँ खासै फरक पर्दैन। डिजाइन वाइज यहाँ चाहिँ तपाईँले यस्तो स्टेम डिजाइन पाउनुहुन्छ विथ सिलिकन इयर टिप्स र IPX4 रेटिङ अनि बिल्ड र इन एयर फिट पनि एकदमै राम्रो छ यो इयरबड्सको, जो चिप इयरबड्स जस्तो चाहिँ फिल हुँदैन। प्लस अल्टिमाले चाहिँ मेश पनि मेटलको प्रोभाइड गरेको छ, जसले गर्दा इयर भ्याक्स और डस्ट सफा गर्दाखेरि पनि इयरबड्स बिग्रिने चान्सेस चाहिँ थोरै हुन्छ। त्यस्तै ब्याट्री वाइज पनि एटम 192 इज एक्चुली क्वाइट गुड। इयरबड्स चाहिँ 5 घन्टासम्म चल्छ एउटा फुल चार्ज गरेपछि भने केस पनि इन्क्लुड गर्दाखेरि चाहिँ टोटल 35 घन्टा जस्तोको टोटल ब्याकअप चाहिँ तपाईँहरूले यो इयरबड्सबाट पाउन सक्नुहुन्छ। यहाँ फास्ट चार्जिङको सपोर्ट पनि छ, सो 5 मिनट चार्ज गर्नुभयो भने 1 घन्टा जति चाहिँ टिक्छ यो इयरबड्स। र यहाँ बेस्ट कुरा भनेको चाहिँ ENC माइक पनि भेटाउनुहुन्छ, जसले सराउन्डिङको सानोतिनो साउन्ड क्यान्सल आउट गरिदिन्छ कलहरू गर्दाखेरि। सो एभ्रिवान, यही नै थियो मेरो टप 5 बजेट TWS अन्डर 3000 को लिस्ट। मैले चाहिँ कुनै TWS छुटाएको छु भने डु लेट मी नो इन द कमेन्ट्स बिलो, र यस्तै बाई गाइड्सहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अवश्य सपोर्ट गरिदिनु होला। सो यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो।